हेलो गुड इभिनिङ साथी हो, तपाईँहरूलाई स्वागत छ अनलाइन च्यानलमा। र आज तपाईँहरूलाई मैले अर्को एउटा माइनिङ साइट, नयाँ साइट लिएर आएको छु, जो कि तपाईँहरूले डोगी कोइन र युएस डलर माइन गर्न सक्नुहुनेछ। र यसमा चाहिँ धेरै ट्रस्टेड साइट छ यो, र यसको यो सेम टु सेम एउटा चाहिँ पहिला आएको थियो यो साइट चाहिँ, यो मिनिङ क्लाउड डट प्रो भन्ने, सेम टु सेम यसकै कपी छ। र ये हुनसक्छ यसकै यो चाहिँ एडमिन चाहिँ एउटै हुनसक्छ यसको, र सेम टु सेम यस्तै छ यो साइट। र नयाँ लन्च भएको 2 डेज मात्रै लन्च भएको छ, रनिङ डे यहाँ देख्नुहुन्छ, 2 डेज मात्रै रनिङ भइरहेको छ। र यसमा यो चाहिँ ट्रस्ट माइनिङ डट प्रो भन्ने यो साइटको छ, र सेम टु सेम काम एउटै छ। यसमा चाहिँ एभ्री 4 आवर चाहिँ यहाँ चाहिँ बोनस कलेक्ट गर्नुपर्ने हुन्छ। यसबाट तपाईँहरूलाई मैले पहिला पनि यहाँ चाहिँ विड्र गरेर देखाएको थिएँ यो साइटबाट, 10,000 सतोसी, 1,013 सतोसी यसबाट चाहिँ मैले विड्र गरेको थिएँ। र अहिले पनि विड्रो राम्ररी दिइरहेको छ, र यहाँ मैले चाहिँ माइन्डमा लगाइरहेको छु। यहाँ देख्नु सक्छ 8.47 यहाँ चाहिँ जिगा एसेस पावर चाहिँ मेरो माइनिङमा भइरहेको छ। र तपाईँले यसबाट एभ्री 4 आवर तपाईँले कलेक्ट गर्न सक्नुहुनेछ यसमा चाहिँ जिगा एसेस। र यो साइट भनेपछि यो ट्रस्ट माइनिङ डट प्रो पनि यो सेम टु सेम त्यस्तै छ, र यसमा 2 डेज मात्रै रन भइरहेको छ, र एभ्री 4 आवरमा तपाईँले यसमा जिगा एसेस कलेक्ट गर्नुपर्ने हुन्छ। र तपाईँले डगी कोइन अथवा USDमा एक्सचेन्ज गरेर यो चाहिँ जब यो जिगा एसेस पनि तपाईँले एक्सचेन्ज गरेर तपाईँले विड्रो गर्न सक्नुहुनेछ। यहाँ देख्नुहुन्छ 6,329 यहाँ चाहिँ युजर्स यहाँ चाहिँ रजिस्टर भइसकेको छ, र यति डगी कोइन चाहिँ यहाँनिर यहाँ चाहिँ माइनिङमा लागेको छ। र यसमा तपाईँले काम गर्नको लागि तपाईँले सिम्पल एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनको लागि यहाँ देख्न सक्नुहुनेछ इन्टर यहाँ छ, इन्टरमा यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ रजिस्टर बटन, यसमा क्लिक गर्नुहोस् यो रजिस्टर बटनमा। रजिस्टर बटन क्लिक गरिसकेपछि तपाईँले इमेल एड्रेस, पासवर्ड र रिपासवर्ड हालेर एउटा पिन नम्बर राख्नु होला। यहाँ पिन नम्बर तपाईँले त्यो पिन नम्बर चाहिँ एकदम सेभ गरेर राख्नुहोस्, तपाईँले विड्र गर्दाखेरि पर विड्र गर्दाखेरि तपाईँले यो पिन नम्बर टाइप गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँले यो पिन नम्बरलाई चाहिँ सेभ गरेर राख्नुहोस्। जस्तै आफूलाई जे आफूलाई कण्ठ छ तपाईँलाई एकदम जतिखेर पनि आउँछ त्यही पिन नम्बर राख्नु होला। त्यसपछि यहाँ क्याप्चा गरेर यहाँ चाहिँ चेक इन गर्नु होला। चेक इन गरेपछि तपाईँको ल चाहिँ रजिस्टर हुनेछ। रजिस्टर भइसकेपछि यहाँ देख्नुहुन्छ चेक इन यसमा छ, या चेक इन यहाँ यसमा क्लिक गर्नुहोस्। सरी, यहाँ इन्टरमा क्लिक गर्नुहोस्, र इन्टरमा क्लिक गरेपछि तपाईँले यो कम टु इन भनेर देखाएको छ यसमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि तपाईँले एभ्री 4 आवर तपाईँले यहाँ बोनस कलेक्ट गर्नुपर्ने हुन्छ जिगा एसेस। यहाँ देख्नुहुन्छ मैले वान टाइम ओन्ली मैले यहाँ चाहिँ कलेक्ट गरेको छु, र 0.01 जिगा एसेस चाहिँ मेरो यहाँ पावर छ र माइनिङ भइरहेको छ। र बोनस कलेक्ट गर्नुपर्ने तपाईँले यहाँ ल्याङ्ग्वेज फर्स्टमा आएर ल्याङ्ग्वेज चेन्ज गर्नुहोस्, यहाँ इङ्ग्लिस गर्नुहोस्, आफ्नो ब्राउजरलाई यो चाहिँ रसियन ल्याङ्ग्वेजमा हुनेछ, यो इङ्ग्लिस ल्याङ्ग्वेजमा गर्नुहोस्। त्यसपछि फर्स्टमा आएर तपाईँले एभ्री 4 आवरमा आएर यहाँ देख्नुहुन्छ अफर लेखेको छ, यसमा अफरमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरेपछि तपाईँले यहाँ एभ्री 4 आवर यहाँ तपाईँले बोनस कलेक्ट गर्न सक्नुहुनेछ। यहाँ थोरै यहाँ चाहिँ 10 सेकेन्ड तपाईँले यहाँ वेट गर्नुपर्ने हुन्छ, 30 सेकेन्ड, र तपाईँलाई यहाँ टाइमिङ यो 30 सेकेन्ड यहाँ चलिरहेको छ। यो चलेपछि तपाईँले यहाँ गेट बोनस भनेर आउनेछ एउटा बटन, त्यसमा क्लिक गरेपछि तपाईँको बोनस कलेक्ट भएर आफ्नो एकाउन्टमा जिगा एसेस आउँछ, र त्यही जिगा एसेस फेरि माइनिङ पनि सुरु हुन थाल्दैछ। र यसरी तपाईँले यसमा डगी कोइन अथवा युएसडी तपाईँले त्यो जिगा एसेसलाई एक्सचेन्ज गरेर विड्रो गर्न सक्नुहुनेछ। र एक्सचेन्ज कसरी गर्ने म देखाउनेछु। यहाँ देख्नुहुन्छ गेट बोनस, यसमा क्लिक गर्नुहोस्। र यो गेट बटन्समा क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ यहाँ 4 आवरको टाइम अर्को टाइमिङ चलिरहेछ, यो टाइमिङ सिद्धिएपछि फेरि तपाईँले क्लेम गर्न सक्नुहुनेछ। यहाँ देख्नुहुन्छ यति यहाँ चाहिँ 0.011 जिगा एसेस चाहिँ यहाँ मेरो एकाउन्टमा एड भइसकेको छ, र म एकाउन्टमा गएर तपाईँहरूलाई देखाउनेछु। र यहाँ हेर्न सक्नुहुन्छ अघि 0.01 थियो, र अहिले 0.02 जिगा एसेस चाहिँ यहाँनिर एकाउन्टमा आइसकेको छ, र माइनिङ पनि सुरु भइसकेको छ। यहाँ देख्नुहुन्छ यो नम्बर चाहिँ बढिरहेको छ, यो माइनिङ यो तपाईँले जति जिगा एसेस बढी भयो तपाईँको त्यति छिटो माइनिङ हुनेछ। र यो जिगा एसेसलाई तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ, र तपाईँले डगी कोइन र युएसडीमा बदल्न सक्नुहुनेछ।
यहाँ देख्न सक्नुहुन्छ यो डोगी कोइन र युएसडी यहाँ चाहिँ दुईटा करेन्सीमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। एक्सचेन्ज बटन यहाँ देख्नुहुन्छ, एक्सचेन्ज यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले जस्तै तपाईँ डोगी कोइन अथवा युएसडीमा लिन चाहनुहुन्छ, पहिला यहाँनिर करेन्सी यहाँ चाहिँ तपाईँको चाहिँ जिगा एसएसमा क्लिक गर्नु, यहाँ जिगा एसएस लगाउनुहोस् र त्यसपछि कति एमाउन्ट यहाँ तपाईँलाई एमाउन्ट यहाँ हाल्नुहोस्, जस्तै 0.02 GHz छ र रिसिभ डोगी कोइन अथवा युएसडी तपाईँले, म चाहिँ यसमा डोगी कोइन यहाँ चाहिँ गर्छु र 2.29 डोगी कोइन चाहिँ यहाँ चाहिँ मेरो एकाउन्टमा आउनेछ र एक्सचेन्जमा यहाँ क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरेपछि तपाईँको डोगी कोइनमा एक्सचेन्ज हुनेछ। र यहाँ हिस्ट्री देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यहाँ जिगाएसएस 2 डोगी कोइन यहाँ चाहिँ एक्सचेन्ज भनेर आउनेछ र तपाईँले यहाँ एकाउन्टमा जानु सक्नुहुनेछ अब। र तपाईँलाई म एकाउन्टमा गएर यहाँ हेर्न सक्नुहुनेछ यहाँ 2.29 डोगी कोइन चाहिँ यहाँ डोगी कोइनको एकाउन्टमा एड भइसकेको छ र तपाईँले मिनिमम विड्रो यसमा चाहिँ 20 डोगी कोइन भएपछि तपाईँले विड्रो गर्न सक्नुहुनेछ। र विड्रो गर्नको लागि याद हुन्छ क्यालकुलेसन यसमा छ, यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट विड्रो गर्न सक्नुहुनेछ। र यहाँ यसमा यहाँ देख्नुहुन्छ डगी कोइन राख्नुहोस्, डगी कोइन हालेपछि तपाईँको एमाउन्ट कति छ यहाँ अटोमेटिक आउनेछ र यसमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ मिनिमम विड्रो एमाउन्ट 20 डोगी कोइन भएपछि तपाईँले यसबाट विड्रो गर्न सक्नुहुन्छ। 20 डोगी कोइन भनेको एकदम सानो एमाउन्ट हो, तपाईँले 20 डोगी कोइन तपाईँले एभ्री 4 आवरमा क्लेम गर्नु भने तपाईँले एक दिनमा 24 आवरमा तपाईँले यहाँ चाहिँ विड्रो गर्न सक्नुहुनेछ र यसले इन्स्टेन्टली विड्रो दिनेछ र तपाईँको एमाउन्ट यहाँ चाहिँ जब 20 डोगी कोइन भइसकेपछि तपाईँले यहाँ आफ्नो वालेट एड्रेस हाल्नुहोस् र पिन नम्बर यसमा हाल्नुहोस् र तपाईँले यो क्याप्चा फिलअप गरेर तपाईँलाई पुट आउटमा गरिदिएपछि तपाईँको एमाउन्ट विड्र हुनेछ। र तपाईँले यसमा रेफरल बनाउन चाहनुहुन्छ भने यहाँनिर पार्टनर्स देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र रेफरल लिङ्क यहाँबाट तपाईँले पाउन सक्नुहुनेछ। यदि यसमा काम गर्न चाहनुहुन्छ भने यसको साइटको लिङ्क म तल डिस्क्रिप्सन बक्समा तपाईँलाई राखिदिनेछु, त्यो त्यहाँबाट तपाईँले साइनअप गर्नुहोस् र यसमा काम गर्न सुरु गर्नुहोस्। र यहाँ देख्नुहुन्छ रेफरल लिङ्क यहाँनिर छ, यसलाई कपी गरेर तपाईँले यसलाई सेयर गर्न सक्नुहुनेछ आफ्नो वाट्सएप अथवा फेसबुकबाट, तपाईँले यसमा सेयर गरेर तपाईँले रेफरल आफ्नो अन्डरलाइनमा बनाउन सक्नुहुनेछ र तपाईँले रेफरलले जति क्लेम गर्यो त्यति तपाईँको एकाउन्टमा जिगाएसएस यहाँनिर यहाँ चाहिँ सो हुन्छ, यहाँनिर तपाईँको रेफरलले क्लेम गरेको जिगाएसएस यहाँ सो हुन्छ तपाईँलाई र त्यसपछि यहाँ ट्रान्सलेट टु मेन एकाउन्ट भनेर यहाँ ब्यालेन्समा देखाएको छ, यसमा क्लिक गरेपछि तपाईँको मेन एकाउन्टमा तपाईँको जिगाएसएस ट्रान्सफर हुनेछ र त्यसपछि तपाईँको माइनिङ सुरु हुनेछ अथवा त्यसलाई तपाईँले एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ। र यसमा यसरी नै हो, यो सिम्पल छ काम गर्नको लागि, तपाईँले एभ्री 4 आवरमा आउने त्यसपछि बोनस कलेक्ट गर्ने र बोनस कलेक्ट गरिसकेपछि तपाईँको बोनस जब जिगाएसएसमा बदलिन्छ, बदलेपछि तपाईँको यहीँ माइनिङ हुन्छ। यदि तपाईँ एक्सचेन्ज गरेर विड्रो गर्न चाहनुहुन्छ भने तुरुन्तै एक्सचेन्ज गर्न सक्नुहुनेछ र यही जब जब यहाँ डोगी कोइनलाई छ या यसलाई नै फेरि एक्सचेन्ज गरेर जिगाएसएसमा ल्याउँछु भन्दा पनि तपाईँले सक्नुहुनेछ, यसलाई नै एक्सचेन्ज गरेर जिगाएसएसमा बदल्नु पनि सक्नुहुनेछ। जस्तै यो डोगी कोइन छ 2.29 डोगी कोइन छ, यसलाई नै एक्सचेन्ज गरेर म जिगाएसएसमा यहाँनिर बदलेर देखाउनेछु तपाईँलाई। जस्तै यहाँनिर आउनुहोस्, त्यसपछि यहाँनिर करेन्सी यहाँ डोगी कोइन राख्नुहोस् र रिसिभमा चाहिँ जिगाएसएस राख्नुहोस् यहाँनिर र एक्सचेन्ज गरिदिनुहोस्। यति गरेपछि तपाईँको फेरि यहाँ जिगाएसएसमै तपाईँको यो एमाउन्ट चाहिँ आउनेछ र यसरी तपाईँले यसमा काम गर्न सक्नुहुनेछ। सिम्पल छ, तपाईँले यसमा डेली पनि विड्रो गर्न सक्नुहुनेछ, यदि तपाईँको 20 डोगी कोइन भएपछि तपाईँले विड्रो गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ यहाँनिर यो डोगी कोइन यहाँ 0.0 भइसकेको छ र यहाँनिर जिगाएसएस यहाँनिर 2.21 डोगी यहाँ चाहिँ जिगाएसएस आइसकेको छ र माइनिङ पनि सुरु भइसकेको छ। यहाँ देख्नुहोस् माइनिङ यहाँ नम्बर बढिरहेको छ र यो साइट पनि एकदम राम्रो छ र यो साइटमा पनि काम गर्न चाहनुहुन्छ भने यसको पनि लिङ्क तल डिस्क्रिप्सन बक्समा छ, यो सेम हो एउटै छ। यसमा पनि त्यसरी नै यहाँनिर बोनस कलेक्ट गर्नुपर्ने छ, यहाँ देख्नुहुन्छ बोनस यसमा छ, यसबाट तपाईँले बोनस कलेक्ट गरेर
यहाँनिर जिगा एसएस यहाँ चाहिँ ल्याउन सक्नुहुनेछ। यसमा पनि मैले एक वान टाइम मैले यसमा चाहिँ विड्रो गरेको छु, तपाईँलाई म हिस्ट्रीमा गएर देखाउँछु। यहाँ यहाँ चाहिँ 1013 डगन समथिङ त्यति मैले चाहिँ यहाँ विड्रो गरेको छु, र अझै पनि मेरो एकाउन्टमा समथिङ 800 डगन समथिङ त्यस्तै छ मेरो एकाउन्टमा। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हिस्ट्रीमा म तपाईँलाई देखाउनेछु। र यहाँ हेर्न सक्नुहुन्छ यो 1013 डगन आउटपुट भनेर देख्नुहुन्छ। यहाँ यो चाहिँ मैले विड्रो गरेको थिएँ र मेरो इन्स्टेन्टली मेरो वालेटमा यो एमाउन्ट मैले रिसिभ गरेँ, र म एक दुई दिनमा फेरि यो अर्को एमाउन्ट पनि म यहाँबाट विड्रो गर्न गइरहेको छु। र एकदम राम्रो छ, इन्स्टेन्टली यसले पे गरिरहेको छ। यदि तपाईँ डगी कोइन अथवा युएसडी कमाउन चाहनुहुन्छ भने यो तपाईँहरूको लागि राम्रो साइट छ। हस्त साथी हो, थ्याङ्क यू फर वाचिङ। यदि भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस् र सब्सक्राइब गर्नको च्यानललाई नभुल्नु होला। तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ साइटहरू म प्रत्येक डेली अपडेट गर्नेछु, भिडियोहरू लिएर आउनेछु।